ये हो तेरो गाउँपालिकाको जागिर? अँ, यही हो रोड सफा गर्ने, पालिकादेखि यहाँसम्म। भाइ, आफ्नो ख्याल राख। कति वर्षमा फर्किन्छस् अब? खोइ थाहा छैन कहिले फर्किन्छु। मेरो बाटो नकुर, आफ्नो बारेमा सोच। बिर्सिन सक्छस् मलाई? बिस्तारै बिस्तारै बानी पर्ला नि। संसारमा मायाभन्दा ठुलो केही पनि होइन भन्थिस्। आज आएर थाहा भयो, संसारमा सबभन्दा ठुलो कुरो त धनै रहेछ नि, होइन? म धनको चिन्ता लिने होइन, भविष्यको चिन्ता लिने हो। भविष्यको चिन्ता हुनेहरूले मेहनत गर्छन्, भौतारिँदैनन्। माया हुनेहरूले इच्छा मार्छन्, तर माया मार्दैनन्। भरोसा हुनेहरूले साथ दिन्छन्, हात छोड्दैनन्। तर अवसरवादीहरूले केही खोज्दैनन्, अवसर मात्रै खोज्छन्। यो सबैको कारण तै होस्। स्वीकार छ, तेरो वैदेशिक यात्रा सफल रहोस्। त हिँड्दा यो कच्ची रोड बढारिरहेका मेरा हात, त फर्किँदा पनि पिचो रोड बढारिरहेका हुनेछन्। त्यतिन्जेल पनि मेरा आँखाले तँलाई हेरिरहेका हुनेछन्, तेरा बाटो कुरिरहेका हुनेछन्। त आइज या नआइज, मेरो मनले तँलाई नै सम्झिरहेको हुनेछ, तैँले सम्झी या नसम्झी।